दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा अर्थात् शनिबारको समाज र सन्दर्भमा हामी खेल क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ। आज पनि हामी विशेष संवाद गर्नेछौँ। आगामी बिहीबारदेखि 5औं दक्षिणी एसियाली जिम्नास्टिक च्याम्पियनसिप सुरु हुँदैछ, जसमा नेपालको पनि सहभागिता रहनेछ र नेपालले आफ्नो पक्षबाट सम्पूर्ण तयारी पुरा गरिसकेको अवस्था छ। सोमबार नेपाल बङ्गलादेश प्रस्थान गर्दैछ। वास्तविक रूपमा नेपालको तयारी कस्तो छ र यो प्रतियोगितामा नेपालको नतिजा कस्तो रहनेछ, हामी यो बारेमा संवाद गर्नेछौँ। त्यसैगरी खेलकुद परिषद फेरि सदस्य सचिव विहीन भएको छ। यो अवस्थामा खेल क्षेत्रको अवस्था के छ र नेपालको खेल क्षेत्र लथालिङ्ग हुनुको खास कारण के, आज यो बारेमा हामी संवाद गर्छौँ। बहसको लागि आज जोडिनु भएको छ नेपाल जिम्नास्टिक सङ्घका प्रमुख प्रशिक्षक राजेश सुरमान स्थापित। उहाँसँग हामी प्रतियोगिता र समग्र नेपालको खेल क्षेत्र अस्तव्यस्त हुनुको कारणबारे संवाद गर्नेछौँ। अब भने अर्थात् आजको कार्यक्रम समाज र सन्दर्भमा म जिम्नास्टिक सङ्घका प्रमुख प्रशिक्षक राजेश सुरमान स्थापितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। यहाँसम्म बोलाएर आफ्नो 2 शब्द राख्ने मौका जुन दिनुभयो त्यसको लागि माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब 5औं दक्षिण एसियाली जिम्नास्टिक च्याम्पियनसिपमा नेपाल सहभागिता जनाउँदैछ। यसको ठ्याक्कै तयारी कस्तो छ? तयारी अहिले राम्रो छ, राम्रो मानेको छ। त्यसो भए यसपटकको दक्षिण एसियाली खेलमा नेपालको सफलता राम्रो हुनेछ? डेफिनेटली हुन्छ। हामी सक्षम छौँ। हामीले दिएको प्रशिक्षक र कोच खेलाडी सबै सक्षम छन्। अब जिम्नास्टिकले हेर्दाखेरि पर्याप्त छैन, त्योभित्र चाहिँ नि जुन किसिमको चाहिँ नि तयारी हुनुपर्थ्यो अर्थात् तयारीको लागि आवश्यक पूर्वाधारको अभाव छ। यो अभावको बिच तपाईँलाई चाहिँ तयारी गर्न कति गाह्रो भएको छ? दुःख त लाग्छ नि। स्वाभाविक ढङ्गले राज्यले हेर्नुपर्ने जुन त्यति देखिएको देखिँदैन र कोभिडको महामारी र भूकम्पको महामारीले हामी सम्पूर्ण परिवार दुखित छौँ। परिवार मात्र होइन कि समग्र देशै दुखितको अवस्थामा पनि यो गेमलाई नेपालको प्रतिनिधि गर्ने जाने भएको हुनाले हामीले दिनरात खटेर खेलाडीलाई तयारी अवस्थामा राखेको छु। हेरौँ अब रिजल्ट हेर्न बाँकी छ। ठ्याक्कै भन्दाखेरि नेपाल र अन्य सहभागी मुलुकहरूको तुलना गर्दाखेरि नेपालको प्रतिस्पर्धी कुन हो? तुलनाको रूपमा जिम्नास्टिक सबै खेलाडी राम्रो छन् अहिले। कारण यो मानेमा राम्रो छन् कि हामीले दिएको ट्रेनिङ खेलाडीलाई एकदम राम्रो सिस्टमिकली हामीले ट्रेनिङ दिएका छौँ र हामीले आशा गरेका छौँ हामीले जे जति ट्रेनिङ दिएका छन् त्यति मात्रै उनीहरूले पर्फर्मेन्स राम्रो गर्यो भने मेडलको हामी आशा गरेका छौँ। तर बाहिर भयो कहीँ कतै यताउता भयो भने त्यो भनेको त्यो अर्को पार्टको कुरा हो। अब छिमेकी भारतसँग पर्याप्त रिसोर्सेसहरू छ जिम्नास्टिकको लागि। जिम्नास्टिक आफैमा रिस्की खेल, टेक्निकल खेल हो। त्यसको पूर्वाधार हेर्दाखेरि लगभग शून्य अवस्थामै छ देश। यो अवस्थामा मेडलको आश गर्न सक्ने आधारहरू ठ्याक्कै के? आधार म आफै पनि एउटा प्रथम साउथ एसियन गेमको मेडलिस्ट हिसाबले मैले दिएका खेलाडीहरू उनीहरू पनि मेडल्स गेन होस् भन्ने हाम्रो चाहना हो र भौतिक पूर्वाधारले हामी 0मै छ। तपाईँले भनेको ठिकै हो। त्यसमा राज्यको हेर्ने दृष्टि नै कम छ। राज्यले हेर्ने दृष्टिकोण राम्रो भएको भए जिम्नास्टिक कहाँबाट कहाँ पुगिन्थ्यो। यो कायापलट गर्ने योजना हामीसँग छ नि त, तर हामीलाई हेर्ने दृष्टिकोण फरक छ त। अब दिनरात सङ्घ खटिरहेछ त, सङ्घ त लगाइरहेछ त। अहिले अघि तपाईँले भने जस्तै सरसचिव विहीन हुँदा पनि हामीले खेलाडी त तयार गरेको छु नि त। हामी प्रशिक्षक लगाइरहेछौँ, हाम्रा सङ्घ त्यत्तिकै जिम्मेवारीपूर्वक लगाइरहेका छन् र यसको हामी हेर्ने भनेकै त्यो खेलाडीको भविष्य राम्रो होस् भनेर हामीले ट्रेनिङहरू राम्रो दिएको अवस्था छ। तपाईँले आश गर्नु स्वाभाविक कुरा, मैले आश गर्नु स्वाभाविक कुरा। आफ्नो देशका खेलाडी हुन्, तर यसो पूर्वाधार हेर्दाखेरि र अन्य देशको तयारी हेर्दाखेरि हाम्रो तयारी कम पुगेको जस्तो र पूर्वाधार नभएको जस्तो तपाईँले महसुस भएको छैन? छ, पूर्वाधार नभएको त हुँदै हो, त्यो 100% नै हो। तर अर्को देशको तुलनामा
हामी कमजोर पनि छौँ। त्यो कमजोर हामी प्रशिक्षक हाम्रो सङ्घले गर्दा होइन, हाम्रो राज्यले गर्दा हामी कमजोर बनायो। राज्यले हेर्ने दृष्टि फरक हुनु पऱ्यो नि त। जिम्नास्टिक म त अब स्पोर्ट्स भन्छ, तर म स्पोर्ट नै एउटा कुना काप्चामा राखेपछि त त्योबाट प्रडक्ट हुने खेलाडीहरू कस्तो होला त? त्यो त हामी प्रशिक्षक त दुःखी छन् त, हाम्रो सङ्घका पर्यटकहरू सबै दुःखी छन्। राज्यले जुन हेर्नुपर्ने सुविधाहरू, भौतिक पूर्वाधारहरू, अब अहिले कन्टेस्टमा हेर्ने हो भने खगेनज्यू हाम्रो जिम्नास्टिक हल अहिले कोठाको रूपमा परिणत भएको छ। यो त राज्यको कमजोर हो नि त। जिम्नास्टिकमा मेडल नल्याउने भने ल्याउन सक्ने क्षमता हामीसँग छ त। मैले भने म आफै एउटा इन्टरनेसनल मेडलिस्ट हो, मसँग छ, मसँग डाटा छ, सबै छ, तर हामीलाई युज गर्नु पर्यो राज्यले। अब यो टुर्नामेन्ट आउँछ अनि यहाँदेखि टुर्नामेन्ट गर्नु पर्यो भन्छ, अब पूर्वाधारै छैन भने त हामी त कमजोर त राज्यले बनाएको अवस्था छ। त्यसकारण हामीले यो मात्रै आशा गरौँ कि हामीले दिएको ट्रेनिङ बच्चाहरूले राम्रो गरिदियोस् र त्यो राम्रो गर्छ भन्ने आशा हामीले लिएका छौँ। अब के कुरो तपाईँले भने पनि सक्नु भएको छ, अहिलेको हल पनि जिम्नास्टिक हल भन्नु सुहाएको छैन। हजुर। अनि तपाईँले भन्नुभयो कि तयारी राम्रो भएको छ। हजुर। कसरी तयार गरिराख्नु भएको छ? मैले भने नि त्यो हल अहिले कोठाको परिणत हुँदा पनि हामीले ट्रेनिङ त छुट्याएको छैन नि त। हामीले जाने बुझे सबै हामीले भनौँ न एउटा एफोर्ट ल्याएर खेलाडीलाई तयार त गरेको छु नि त। त्यो तयारी भनेको कुनै एकचोटि टक्क टिपेर फुल टिपेर देउटाले चराएको जस्तो होइन नि त। हामीले सानैदेखि हुर्काएर यतिसम्म ल्यायो कि अहिले त्यो इन्टरनेसनल लेभलसम्म जाने क्षमता हामीले बनायौँ नि त। तर राज्यले ध्यान दिनु पर्दैन त यो। अब भर्टुदेखिका केही इभेन्टहरू तपाईँहरूले चाहिँ नि कङ्क्रिटमा खेलाउनु परिरहेको छ। अहिलेको यसको कन्टेस्टमा जिम्मेवारी बाइ द वे एक्सिडेन्ट भयो, यसको जिम्मेवारी कसले लिन्छ? यो त हामी कोचेस र एसोसिएसनले लिन्छन् र कम्पिटिसनको ड्युरिङमा जसले अर्गनाइज गर्छ बङ्गलादेशले, बङ्गलादेश जिम्नास्टिक एसोसिएसनले लिनुपर्छ। होइन, मैले यहाँको कुरा गरेको तपाईँले यो रिस्कमा खेलाउनु भएको छ। हजुर। यो समस्या देख्दा देख्दै पनि सरकारले पहल गर्न नखोज्या हो कि तपाईँहरू चाहिँ नि यसको लागि पहलको लागि अगाडि नबढ्नु भयो? मैले भने नि मैले बारम्बार इन्टरभ्यूमा दिने गरेको छन्, जिम्नास्टिकलाई साफ गेममा राखिदिनु, मात्र साफ गेममा इन गरिदिनु, त्यसको रिजल्ट हामी दिन्छौँ नि त। अब साफ गेम पनि नराख्ने अनि एउटा सानो टुर्नामेन्ट गरेर राष्ट्रिय प्रतियोगिता मात्रै पेन्डुलम स्विङ जस्तै बनाइदिने, त्यसैले त खेलाडी त राम्रो बन्दैन नि। अर्को गेमको दाँजोमा हामीलाई बजेट भनेको 1% मात्रै छुट्याइदिउँ, राज्यले छुट्याउनु पर्ने नि, त्यो पनि छुट्याएको अवस्था हामीले देखेको छैन नि त। अरूलाई चाहिँ भयभरको बजेट दिने, हुन त उनीहरूलाई पनि कमी छ, त्यो बजेट दिने एकदमै कम छ, त्यसको 1 खण्ड मात्रै जिम्नास्टिकले देऊ नि त, हामीले देखाइदिन्छौँ नि त। तर त्यही बजेट दिने एउटा गुमराहमा राखिदिन्छन् अनि हाम्रो सङ्घ पनि लागेको छन्, बिचरा सङ्घले पनि कति तान्यो त। तपाईँ सागको आशा गर्दै हुनुहुन्छ, देशभरि सेन्टर हल हेर्दाखेरि नि हल लागेको छैन। हजुर। देशमा हलै छैन अनि सागको हामी कसरी आश त्यो त राज्यको ध्यान दिनु पऱ्यो नि त। राज्यले पूर्वाधार के चाहिन्छ जिम्नास्टिकलाई त्यो त आह्वान गर्नु पऱ्यो नि त। उहाँले खालि टेबलमा आउने कुर्सीमा बस्ने जाने भयो भने त त्यो खेलकुदको जो कोही पनि सदस्य सचिव आएका छन् अहिलेसम्म, हुन त मैले भनौँ न मैले जागिर खाएकै धेरै थुप्रो वर्ष भइसक्यो। मैले हेरेको चाहिँ के भने जो जस्तै सदस्य सचिव आए पनि त्यति फन्डको मार्न सकेको छैन, पूर्वाधारै छैन त खेलाडी कसरी प्रडक्ट हुन्छ। जिम्नास्टिक मात्रै होइन, समग्र नेपालमा पूर्वाधार कम भयो भने त्यहाँबाट खेलाडी प्रडक्ट हुनै सक्दैन भनेपछि जिम्नास्टिक त पछाडि परेको। जो पछाडि परेको त्यो पछाडि परेकै छ, जो अगाडि परेछ त्यो अगाडि परेकै छ। यसरी त खेलकुद चल्दैन त, यसरी खेलाडी बन्दैनन्। अनि यसरी खेलाडीहरू कहाँ जान्छन्? विदेशी कारण यो पनि हो नाटक, उसलाई केही सुविधै छैन त। अब भनौँ न अहिले हामी जिम्नास्टिक जाँदैछौँ त, अहिले खेलकुद परिषदले ध्यान दिनु पर्दैन। अहिले हामी नेपाल जिम्नास्टिक सङ्घले ऋणको भरमा जाँदैछौँ, हामी कति विडम्बना छ त, हामीलाई दुःख लाग्दैन? यो त राज्यले ध्यान दिनु पर्दैन? सङ्घले त अब हेर्न यतिसम्म मैले सङ्घलाई त धन्यवाद दिनुपर्छ। यो म यसै मञ्चबाट यसै मिडिया मार्फत म नेपाल जिम्नास्टिक सङ्घका पढेका लगायत सम्पूर्ण जिम्नास्टिक प्रेमीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले सोध्नै चाहेँ मैले, तपाईँ एउटा प्रशिक्षक मात्र प्रमुख प्रशिक्षक मात्र नभएर एउटा जिम्नास्टिकको लागि जुझारु व्यक्तित्व पटक पटक लाग्नुहुन्छ।
हजुर तर नतिजा भने आउँदैन। खास कारण के? राज्यको कमजोर हो। मेरो सुनवाई हाम्रो सुनवाई राज्यले सुनिदिनु पऱ्यो नि त। एउटा कानले सुन्ने एउटा कानले फाल्यो भने त्यो जुन नेतृत्व भएर आएका छन् नि अहिले जति पनि सदस्य सचिवहरू, ल डिबेट गरौँ न मसँग, खेलकुदको विषयमा हामीसँग डिबेट गरौँ न। हामी कमजोर त होइन नि त, हामीले राज्यले त कमजोर बनायो नि त। होइन, अचम्म पनि कस्तो भने जिम्नास्टिकको सेन्टर नै हल हो भन्न लायकको छैन। एउटा रुम जस्तै छ, एउटा कोठा जस्तै छ, त्यहाँ चाङ लगाएको छ। हो, त्यो भण्डार हो कि खेल्ने ठाउँ हो त्यो? खास त्यो हामीले यसो एनालिसिस गर्दा त्यो एउटा कोठाकै परिणत हो। राष्ट्रिय खेलकुद परिषदको इन्जिनियरको काम के हो त? त्यो इन्जिनियरले पढेको भरमा इन्जिनियर हो कि प्र्याक्टिकल इन्जिनियर हो? फेरि कति कतिखेर जिम्नास्टिक हल बनाउने हो भने त जिम्नास्टिकको प्रशिक्षकहरूलाई जानकारी गर्नु पऱ्यो नि त। जिम्नास्टिक प्रशिक्षकहरूसँग सल्लाह लिनु पऱ्यो, नेपाल जिम्नास्टिक सङ्घको एसोसिएसनको सल्लाह लिनु पऱ्यो नि त। अनि इन्जिनियर भन्नेमा एउटा डिजाइन गर्ने, अनि त्यो सदस्य सचिव लगेपछि त्यहाँबाट पास गरेपछि नतिजा के भयो त? हामी त कमजोर भयो नि त। नतिजा कसले नराम्रो त? राज्यले भयो। यी कुराहरू बनाउँदाखेरि हामीसँग राय सुझाव लिनु पर्दैन। यस्तो पनि इन्जिनियर हुन्छ र राष्ट्रिय खेलकुद परिषद यस्तो आयो भने त म त भोलि कुनै कदापि सदस्य सचिव म भयो भने यस्तोलाई त लखिनुपर्छ खेलकुद परिषदबाट। यो त म दावाका साथ भन्न सक्छु। र तपाईँ जिम्नास्टिकको गेम विकास हेर्नु भने जिम्नास्टिक मात्र होइन, समग्र नेपालभरिको खेलकुद हेर्नु भने इन्जिनियरहरू कति पढेका छन् त? खेलकुद विषयमा छ, पढेको भरमा इन्जिनियर हुने हो त? अनि प्र्याक्टिकल छैन भने त अब भनौँ न, मैले भने अघि यो खगेनजीलाई जिम्नास्टिक हलै रुमको परिणत भयो त। यो कमजोर कसले त? कमजोर त खेलकुद परिषद हो नि त। अनि आँखा त्यहाँ पुग्नु पर्दैन त? अर्जुन दृष्टि हुनु पर्दैन? अनि समग्र अनि चाहने के साफ गेममा मेडल ल्याउने, मेडल के को आउँछ त? हेर्ने दृष्टि चाहिँ छैन। आफ्नो गन्तव्य यतातिर, खेलकुद एकातिर लागिदिन्छ। अनि खेलमा मेडल ल्याउनु पर्छ भनेपछि कहाँबाट आउँछ त? यो सम्भावना छ त? छैन त। यसको सम्भाव्य के छ त? सम्बन्धित गेमको प्रशिक्षकहरूलाई सँग सल्लाह लिनु पर्यो। अब एनआइएसमा तपाईँको भन्ने हो भने खगेन्द्र विष्टजी नेपालमा सबैभन्दा बढी ग्रेजुएसन गरेको म हो नि त। के हामीसँग त्यति कमजोर छ त? हामीलाई कमजोर त राज्यले बनायो नि त। ल हाम्रो बायोडाटा पल्टाउन, को कति ट्यालेन्ट छ भन्ने कुरो त त्यहाँ त छलङ्ग लेखेको छ। अनि कोठाको परिणतमा गरेपछि त हामी त दुखी छौँ। यो खगेन्द्र विष्ट साह्रै दुखी छौँ। हाम्रो जिम्नास्टिक परिवार दुखी छ। यस्तो बावजुद पनि हामीले हरेक गेममा टुर्नामेन्टमा खेलाडीलाई वञ्चित गर्नु हुँदैन भनेर हामीले लगिरहेछ। अब अहिले जाने खेलमा पनि नेपाल जिम्नास्टिक सङ्घमा बजेट नभएको कारणले ऋणमा हामी जानेछौँ। यो विडम्बना अरूलाई पकाउनु त मिलेन। यो त राज्यले चासो दिनु पर्यो। राज्य खोइ त, खेलकुद परिषद खोइ, हेर्ने दृष्टि खोइ त? यसलाई सही तरिकाले हेर्नु पर्दैन। म अहिले पनि भन्छु त, भोलि पनि भन्छु, यो भनिरहनेछु, जिम्नास्टिकलाई हेर्ने दृष्टि फरक हुनु पर्यो। जिम्नास्टिकलाई भन्छ नि मदर अफ स्पोर्ट्स नेपालमा छ, तर हेर्ने दृष्टि चाहिँ नि अनि एउटा कुनामा बसेर हेरेपछि त्यो अर्जुन दृष्टि पुग्छ र पुग्दैन नि। टार्गेट चाहिँ नि गोल सेटिङ हो। नेपालमा भएको समग्र खेलकुदलाई खेलाडीलाई गोल्ड मेडल ल्याउनुपर्छ भन्ने टार्गेट गर्ने। अनि ग्रास रुट चाहिँ नि नराम्रो भएपछि त अनि मेडल आशा गर्ने के सम्भावना छ? जिम्नास्टिक होइन, समग्र खेलकुद नै लट्ठालिङ्ग अवस्थामा छ अहिले। यसको मेन ज्वरो भनेको राज्य हो। अब ठ्याक्कै भन्दै गर्दाखेरि तपाईँहरूको परिकल्पनाको जिम्नास्टिक हल कति थियो र वास्तविक रूपमा तपाईँहरूले पाउनुभएको जिम्नास्टिक हलको अहिलेको आकार भन्दाखेरि कति छ? दुःख लाग्दो छ, साह्रै दुःख लाग्दो छ। कति आवश्यक थियो? आवश्यक निकै आवश्यकता छ। त्यो आवश्यकताबाट वञ्चित कसले गरे त? खेलकुद परिषदले गरेको छ। खेलकुद परिषदमा चासो दिनु पर्दैन। पदाधिकारी त्यत्रो थुप्रो छ। खेलाडी प्रशिक्षक भएर त खेलकुद परिषद बन्यो त। अनि खेलाडीलाई हेर्ने, प्रशिक्षकलाई हेर्ने अनि सङ्घलाई हेर्ने चेन गर्नु पर्दैन? अब यसका बावजुद पनि तपाईँहरूको मिहिनेत र खेलाडीको पर्फर्मेन्स मिहिनेतलाई हेर्दाखेरि हामी आशावादी छौँ सफलता पाउला भनेर। हजुर, पाउँछ, सफलता पाउँछ। हामीले जुन जे जति एलिमेन्टहरू सिकाएका छन् ती खेलाडीले राम्रो पर्फर्मेन्स गरेको अवस्था छ अहिले। हो, मैले अघि भने नि हाम्रो हल एकदम कोठाको परिणतमा पाएको बावजुद पनि उनीहरूले राम्रो पर्फर्मेन्स गरेको छ। दुःख त छ त।
होइन हामी कति पेन टलरेन्स खेलाडीहरू छन् त कि जिम्नास्टिकमा। अब डिभिजन त तपाईँको डाक्टर परेको खेलाडी चाहँदैछ कि हामी ट्यालेन्ट छैन कि हामीलाई कमजोर बनाउने हो त राज्यले भनेपछि त्यही खेलाडीले पर्फर्मेन्स गर्दा उसको मोटिभेसन राम्रो होस्। हामीले त राम्रो दिइरहेछ त। यी कुराहरू भोलि बजारमा गएपछि त ती खेलाडीको मनोबल कहाँ जान्छ त? मनोबल त गिर्छ नि। जिम्नास्टिक मात्र होइन, समग्र खेलकुदको खेलाडीहरूको मनोबल गिर्छ। यसको लागि सबभन्दा इम्पोर्टेन्स भनेको राज्यको दृष्टि राम्रो हुनु पर्यो, खेलकुदमा हेर्ने राम्रो हुनु पर्यो। 4 वर्षकोलाई आउँछ अनि बिचमै छोडेर जान्छ अनि उसले बुझ्दा बुझ्दै अनि डगमगाइहाल्छ खेलकुद पर्छ। त्यसपछि त खेलाडी राम्रो उत्पादन गर्न गाह्रो हुन्छ। हामी प्रशिक्षकहरूलाई अपडेट गर्नु पऱ्यो नि त खेलकुद परिषदले। खेलकुद परिषद एकातिर, नेपाल ओलम्पिक एकातिर, खेलाडी एकातिर, प्रशिक्षक एकातिर, एसोसिएसन एकातिर, सबैले एउटा अम्ब्रेलाभित्र ल्याएर त सरसल्लाह गर्नु पऱ्यो। खालि साफ गेम आउँछ, साफ गेमलाई मात्रै टार्गेट गरेर अनि मेडल लिनु पऱ्यो तपाईँहरूको गेमले भनेर हुन्छ। त्यसको पर्फर्मेन्सको विषयमा हेर्नु पऱ्यो। उसले कति ट्रेनिङ गरिरहेछ त, प्रशिक्षकहरूले कति ट्रेनिङ गराइरहेछ त, भौतिक पूर्वाधार के छ त। अब जुन गेममा रिटायर भएको कोचहरू छन् त्यो गेममा फेरि कोचै राख्दैन त। अनि भोलि के जिम्नास्टिक एउटा कुनै पनि बजारको व्यक्ति आएर चलाउन सक्छ र? सकिँदैन नि। अहिले भएको यो घटना पनि यही हो। यसले गर्दा सबै खेलकुदका जति पनि रिटायर भएका प्रशिक्षकहरू हुन् ती सम्बन्धित गेमको प्रशिक्षक या खेलाडी नै त्यो गेममा राख्नु पऱ्यो अनि पो खेलकुद विकास हुन्छ नि। अब बजारबाट टिपेर ल्याउँछ ल यो चलाऊ यो चलाऊ भनेपछि त खेलकुद त राम्रै विकास त हुन सक्दैन। यो कमजोर हाम्रोमा छ। यसलाई कमजोरलाई राज्यले एकदम किल गर्नु पर्यो। अब तपाईँलाई सोध्नु पर्ने कुरा, तपाईँ अन्तर्राष्ट्रिय खेलमा पनि राम्रो खेलाडी पनि हो। हजुर। तपाईँले यसो फर्केर हेर्दाखेरि नेपालमा जिम्नास्टिकको अवस्था राम्रो हुँदै गएको छ कि झन् खस्कियो, के छ खास? म खेल्ने अवस्था र अहिले खेल्ने अवस्थामा चेन्ज भएको छ। चेन्ज यो मानेमा भएको छ कि मैले जे जति सिकेँ, जे जति मेरो गुरुहरूले सिकायो होइन, अब त्यो ममा सिकेर मैले एउटा राज्यलाई होइन कि एउटा देशलाई मेडल पनि दिलाएँ। त्यो आफैमा गर्व छ र राज्यले पनि गर्व गरेको अवस्था छ। र त्यसको साथसाथै मैले अहिले जे जति प्रडक्टहरू गरेँ खेलाडीहरू उनीहरू पनि राम्रो छ, त्यति नराम्रो होइन। मभन्दा राम्रो खेलाडी छ। तर मैले बारम्बार भनेको ती खेलाडीलाई मलाई भन्दा अझै हेर्ने दृष्टि फरक हुनु पऱ्यो ती खेलाडीहरू र त अनि मेडल आउँछ नि त। तर मैले त मेडल ल्यायो। अब त्यही खेलाडी मेडल ल्याउनलाई त तपाईँले अघि भने कोठा जस्तो एउटा हल दिएपछि हामीले आशा गर्ने के त? आश गर्ने त एउटा वातावरणमय हुनु पऱ्यो नि त। त्यस्तो हलमा खेलेर पनि हामी त अहिले दावाका साथ भनिरहेछौँ यस्तो अवस्थामा पनि नेपाल जिम्नास्टिक सङ्घले दुःख कष्ट गरेर खेलाडीहरू पठाइरहेछ। त्यो एउटा गर्व गर्नु पर्दैन? खेलकुद परिषदले गर्व गर्नु पर्दैन? नेपाल ओलम्पिकले चासो दिनु पर्दैन? अनि ती पठाएर गरेर कहाँ गयो, कस्तो अवस्थामा छ? वी आर अननोन। हामीले हेर्नेको खै त। अनि एउटा इन्टरनेसनल लेभलमा जाने खेलाडीलाई एउटा प्रशिक्षकलाई नेपाल जिम्नास्टिक सङ्घले ऋण लिएर पठाउन दुःखलाग्दो कुरा हो त। यसलाई पहिल्यैदेखि बजेट छुट्याएको भए त हामी त दुःखी मान्दैनौँ नि त। यसरी बुझौँ खेलकुद परिषदले हेरेको छैन। हेरेको छ तर राम्रो हेरेको छैन। हेरेको छ तर राम्रो हेरेको छैन। यसमा यो अर्थमा धेरै शब्दहरू जोडिन्छन्। हेरेको छ तर राम्रो हेरेको छैन। तपाईँले भनिसक्नुभयो कि अहिले हामी बङ्गलादेश जाँदैछौँ। हजुर। तर खेलकुद परिषदको खासै प्राथमिकतामा यो खेल रहेको छैन, तपाईँले स्पष्टै भन्नुभएको छ। डेफिनेटली हो। मैले भने नेपाल जिम्नास्टिक अहिले ऋणमा यो खेलाडीहरू पठाइरहेछ है। त्यो ऋण कसले पे गर्छ खास? नेपाल जिम्नास्टिकले गरिरहेछ त। त्यो दुःखलाग्दो कुरा राज्यलाई होइन। ए बाबा नेपाल जिम्नास्टिक सङ्घले पत्राचार गर्दा त्यहाँ चासो दिनु पर्दैन? नेपाल जिम्नास्टिक सङ्घको खेलाडीहरू बङ्गलादेश जाँदैछ भन्ने कुरा त पत्राचार त गऱ्यो हो। त्यो पत्राचारको व्यवस्था गर्ने हो त। इमिडिएट मेडल बोलाउनु जिम्नास्टिकले चाहिने सुविधाहरू के हो आह्वान गर्नु पर्यो त। खोइ त अब हामी सोमबार जाने भयो अहिलेसम्म केही छैन। बिचरा नेपाल जिम्नास्टिक सङ्घ त दुःखी छ नि त। त्यही कारण मैले भने नि यो सङ्घलाई हेर्ने मात्र होइन कि समग्र खेलकुदलाई हेर्ने दृष्टि फरक हुनु पर्यो। ट्यालेन्टेड कोचेसहरूलाई ग्रिप गर्न सक्नु पर्यो। 4 वर्ष आउँछ फट्ट जान्छ अनि के नै
के कामको लागि आउनु? खेलकुदमा आउने भनेको खेलकुद विकासको लागि आउनु पऱ्यो नि त। खेलाडी हो हकीको लागि आउनु पऱ्यो नि त। कति खेलाडीहरू विदेश जानुको कारण यस्ता यस्ता कुराले पनि खेलाडीहरू बाहिर जाँदैछन् त। अब मेरै एउटा दिनेश सुनवार भन्ने गिनिज बुक टिकट आग्ने अहिले ऊ अमेरिकामा छ नि त। 5 चोटि होइन? यो इतिहास त के राज्यलाई राम्रो कुरा होइन यो? खोइ त राज्यको आँखै के आँखा आँटी सुत्ने आँटी नसुत्ने त सबभन्दा डेन्जर त्यो हुन्छ त। ऊ आफू पनि नसुत्ने अनि सुतेकोलाई पनि ढकढकै राखेपछि चाहिँ अनि विकास हुनसक्छ र? मलाई निन्द्रा चाहिँ ला हो। अब एउटा एउटा इक्जाम्पल छ नि, आधी एउटा आँखा खोल्ने एउटा आँखा खोल्ने, बन्द गर्ने यो खोल्ने, त्यो व्यक्ति खतरा हुन्छ। यस्तै भएको छ खेलकुद पर्छ। मैले दावाका साथ भन्न सक्छु र हाम्रो जिम्नास्टिकलाई बजेट देऊ न पर्याप्त। तपाईँलाई मैले साफ गेम मात्र होइन ओलम्पिकमा मेडल दिलाउने क्षमता मसँग छ। तपाईँले सोध्नु चाहे, तपाईँले अहिले पनि भनिसक्नुभयो कि हाम्रो यो प्रतियोगितामा परिषदको खासै प्राथमिकता देखिँदैन। अब परिषदमा धेरै बजेट आउँछ खेलको लागि भनेर। हजुर, त्यो बजेट कहाँ जान्छ त? त्यो खेलकुद परिषदलाई सोध्नु पर्ला सबभन्दा बेस्ट। कहाँ गएको जस्तो लाग्छ तपाईँले यसो हेर्दाखेरि? त्यो कोट्याउँदै गयो भने त्यहाँ धेरै कुराहरू जोडिन्छ। अहिले भनेको हाम्रो फोकस भनेको अहिले हामी पार्टिसिपेट गर्दैछौँ यसमा फोकस गरौँ। होइन, तपाईँ जुझारु व्यक्तित्व, तपाईँ जिम्नास्टिकलाई धेरै चोटि लड्नु भएको छ, लडेछु म। र खेलकुद परिषदको पनि तपाईँको झडपको अवस्था नै सृजना हुन्छ। गरेको पनि छु मैले, तर बजेट आउँदैन। मैले गरेको पनि छु, मुखामुख पनि गरेछु। पर्टिकुलर राजेश्वरलाई होइन, मेरो जिम्नास्टिक बचाउनु पऱ्यो नि त। म एज अ प्रमुख प्रशिक्षक मैले जिम्नास्टिकलाई गर्न सकिनँ, म प्रमुख प्रशिक्षक के काम त? म त यदि मैले भनेको मानेन भने त म मुख्य प्रशिक्षक भएको काम लाग्यो। त्यस कारण म टेबल ठटाउँछु, कहिलेकाहीँ मुखामुख हुन्छु। यो मेरो व्यक्तिको लागि राजेश्वरलाई होइन, मेरो जिम्नास्टिक परिवारलाई मैले गरेछु त। त्यही भएर यही हलको लागि मैले गर्न बेला रङ्गशाला मैले ताला लगाएको छु त। के राजेश्वरको लागि ताला लगायो भने मैले जिम्नास्टिकको लागि जिम्नास्टिक विकासहरू भनेर इन्डिभिजुअल म आफै इनिसिएटिभ लिएर मैले लगाएँ। त्यसको बावजुद एकैचोटि मिटिङ बसेर ल जिम्नास्टिक हल उहाँलाई नै दिनुपर्छ भन्ने कुरा गरेँ। यस्तो पनि नीति हुन्छ, यस्तो पनि नियम हुन्छ। यो कार्यविधि कहाँबाट आयो? खेलकुद परिषद नीतिहरू खै? जिम्नास्टिक हेर्ने मैले भने जिम्नास्टिक हेर्ने नि दृष्टि नै फरक छ खेलकुद परिषद। म एज अ मुख्य प्रशिक्षक यो कुरा त भन्न नहुने, तर मैले भन्नुपर्छ, बाध्यता हो। भोलि मैले भनेको जस्तो हुने म त राजीनामा दिन्छु नि। चिफ कोच भए के आवश्यक छ? पढ चाहिँ चिफ कोच खाने, अनि चिफ कोचले भने जस्तो भएन भने त हामी किन बस्ने चिफ कोच? तर म एउटै आह्वान गर्छु कि यदि चिफ कोचले गल्ती गर्यो भने कारवाही गर्नु पऱ्यो। होइन भने चिफ कोचले जे एजेन्डा ल्यायो त्यो त पास गर्नु पऱ्यो नि त खेलकुद परिषदले। यो हुन्छ त्यो हुँदैन, यो हुन्छ त्यो हुनु मात्र पर्दैन। अनि खेलकुद विकास कहाँ हुन्छ त? अहिले तपाईँको हेर्नु अब त्यत्रो रङ्गशाला छ, ताला लगाइरहेछ कि खेलाडीहरू खेल्नु पर्दैन? पूर्वाधार खोइ? दुःख लाग्छ नि, आफ्नो जिम्नास्टिकले दुःख छँदैछ, अरू गेमको खेलाडीहरू पनि बिचरा बाहिर दौडिरहेछ। यसरी देशको विकास हुन्छ, यसरी खेलकुदको विकास हुन्छ। त्यस कारण खेलकुदमा सदस्य सचिव आउने सेलेक्ट भएर आउनु पऱ्यो, सेलेक्टेड पर्सन आउनु पऱ्यो, खेलकुद बुझेको आउनु पऱ्यो। जो चाहे त्यसलाई टिप्पणी राखेर ल्यायो भने उसले त आफ्नो स्वार्थ त हेर्छ त। मैले अहिले पनि भन्छु, जो आए पनि प्रशिक्षक गर्न सल्लाह लिने, रिटायर भएको कोचरसँग सल्लाह लिने, त्यो छ र खेलकुद परिषदमा। सबै आफै हाबी हुन्छ, मैले जानेको छ, मभन्दा बढी कोही जानेछन् भन्ने जुन अहमता छ नि खेलकुद परिषद, त्यो हटाउनु पर्यो। सर्वै मै होइन, सर्वै हामी हो भन्नु पर्यो। यो खेलकुद हो, यो खेलकुदलाई जोगाउने हो, यो राज्यलाई खेलकुदबाट चिनाउने हो भने त सबै एकजुट हुनु पर्यो, सबै एक अम्ब्रेला बस्नु पर्यो र त खेलकुद विकास हुन्छ त। खगेन्द्रजी, यसलाई यसरी बुझौँ कि खेलकुद परिषद खेलको लागि भन्दा पनि राजनीतिक थलो बनेको छ। डेफिनेटली हो। म एउटा एज अ चिफ कोच भन्ने नहुने शब्द पनि मैले भन्नुपर्छ, मेरो यो बाध्यता हो। मैले भने मलाई हेर्ने दृष्टि त फरक हुनु पऱ्यो नि त। म किन चुकिने? मैले गल्ती नै गरेको छैन भने म किन चुकिने? मेरो गेमको लागि हेर्ने छैन। अहिले मैले भने नि हाम्रो देशबाट बाहिर बङ्गलादेश जानेछ, अहिले जिरोमा हामी जानेछौँ नि त। विडम्बना छ नि हामीलाई, पीडा त हुन्छ नि एउटा चिफ कोचलाई। ऋण गरेर
नेपाल जिम्नास्ट सङ्घले पठाइरहेछ। कति पीडा होला उहाँहरूलाई पनि, पीडा छैन? यी कुराहरू त खेलकुद परिषदले हेर्नु पर्दैन त? अहिले सदस्य सचिव बिन छ, जो जस्तै बिन भयो पनि त खेलाडी जाने भनेको देशको लागि हो नि त। अनि देशको लागि हेऱ्यो भने सदस्य सचिव कुर्नुपर्छ र? कार्यविधि खोइ त? नीति नियमबाट एउटा मिटिङ पास गऱ्यो भने त सकिन्छ त? यो कन्सेप्ट भिजन खोइ त? त्यही भएर खगेन्द्र विष्टज्यू मैले के आह्वान गर्न चाहन्छु भने हरेक खेलाडी जिम्नास्टिक मात्रै सबै खेलाडीलाई व्यवहार राम्रो हुनु पर्यो। खेलाडी देशको गहना अमूल्य अङ्ग भन्छ नि, त्यो शब्दमा मात्रै सीमित भयो। त्यो शब्दले धेरै कुरा वर्डहरू आउँछ नि त, त्यो वर्डहरू जोड दिनु पर्दैन। अनि भन्छ नि हामी स्पोर्ट्समा किन पछाडि छ त? वी आर अलवेज ब्याक इन स्पोर्ट्स। यो कोच त राज्यको हो नि त। त्यही भएर अर्जुन दृष्टि हुनु पऱ्यो खेलकुदमा, जस्तै सुकै सदस्य पाए पनि। मैले खेल बुझेको छु। अब भलिबल र फुटबल देख्न आयो भने के हुन्छ त? होइन, यो भलिबल हो कि फुटबल हो, दृष्टि त फरक भयो, उसको हेर्ने दृष्टि फरक भयो। त्यहाँनिर मूल्याङ्कन खेलाडीले के गर्छ त? तपाईँले भन्नु खोज्नु भयो कि अहिलेसम्म आएका सदस्य सचिवहरू यस्तै छन्? होइन, कोही कोही राम्रो छन्, कोही राम्रो छन्, कोही त अब के भन्ने त्यसलाई, राम्रो पनि छन् नराम्रो पनि छन्। सबै नराम्रो भन्ने मिलेन। म त आज चिपको छु होइन। यदि पदमा नभएको त म त विरोध गर्छ त? विरोध गर्ने व्यक्तिमध्ये म पनि पर्छु। म आफ्नो इन्डिभिजुअल विरोध गर्दैन। मैले विरोध गर्ने भनेको जहिले पनि खेलाडीको हक हितको लागि गर्छु। म जिम्नास्टिक सङ्घको अध्यक्ष मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको संस्थापक अध्यक्षको नाताले पनि खेलाडीको हक हितको लागि लड्नुपर्छ भनेर मैले 59 सालमा नेपाल ओलम्पिक कमिटीमा मेरो नेतृत्वले तालाबन्दी गरेर त्यहाँबाट सुविधा लिएको एउटा मध्ये खेलाडी म पनि हो नि त। यो कुरा त राज्यले खै त त्यस्ता सम्झौताहरू। तपाईँले भनिहाल्नुभयो राम्रा सदस्य सचिवहरू पनि आएका छन्। हजुर, तर खेलको खासै मुहार कहिले पनि फेर्नु सकेन। मुहार फेर्नुपर्छ, फेर्नु खोजेको हो। जुन त्यो इँटाको के भन्छ, त्यो ब्लक भन्छ नि, त्यो ब्लकै बाङ्गो छ भने त्यहाँबाट जति इँटा आओस् न त्यो बाङ्गै आउँछ नि त। त्यही ब्लक चाहिँ त्यो भयो कि बाङ्गो ब्लक आयो, अनि त्यहाँबाट जति प्रडक्ट हुन्छ बाङ्गो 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 आउँछ। अनि कोच पनि बाङ्गो हुने हो कि, अनि खेलाडी पनि बाङ्गो हुने हो कि? योजना मास्टर प्लान हामी पढेको लेखेको हामी पटियालामा त्यत्रो पढेर आएको त हामीसँग योजना छ नि त। अनि हामी जस्तोलाई राय सुझाव दिनु पर्दैन। अब दुःख कहाँनिर लाग्छ भने तपाईँ पनि जुझारु व्यक्तित्व हो जिम्नास्टिकको लागि, खेलको लागि। हो, एकदमै। लड्दा लड्दै पुग्यो, उपलब्धि बिना हजुर रिटायर हुनुपर्ने हो कि भन्ने दुःख लाग्छ कि? होइन, रिटायर त एक दिन अवश्य हुनुपर्छ। वर्षले रिटायर त हुनु परिहाल्छ। तर पनि म रिटायर भयो कि म जिम्नास्टिकप्रति अति नै नतिजा नआउने हो कि भन्नु खोजेँ कि? नतिजा आउँछ, किन आउँदैन? नतिजा आउने गरी हामी काम गर्छौँ। नतिजा आउने गरी अहिले एसोसिएसनले काम गरिरहेछ, नतिजा आउने गरी अहिले प्रशिक्षकले काम गरिरहेछ। मैले अघि भने नि एउटा कोठाको रुममा पनि हामी जिम्नास्टिक खेलाएर जिम्नास्टिकलाई इन्टरनेसनल लेभलसम्म लाने हामी क्षमतावान भएको प्रशिक्षक हो। वी आर नट विक, तर हामीलाई विक बनायो। तर तपाईँलाई के पनि भन्यो भने त्यही हल दिँदाखेरि पनि तपाईँलाई हल त मिलेको छ नि, खुसी हुनुहोस् न। म किन खुसी हुने? बाउले सम्पत्ति दिने बेलामा त बराबर गर्नु पऱ्यो नि त। एउटा छोरालाई धेरै सम्पत्ति, अर्को छोरालाई कम सम्पत्ति दियो भने त त्यहाँ त डिबेट त सुरु हुन्छ नि त। एउटा छोरा खुसी हुन्छ, एउटा छोरा दुःखी हुन्छ, त्यही हो स्वाभाविक। इक्जाम्पल दिने हो। अब ठ्याक्कै भन्दाखेरि नेपालको खेल क्षेत्र फस्टाउनुको कारण के हो जस्तो लाग्छ? मेन कज ऱ्याडिकल चेन्ज हुनुपर्छ खेलकुद परिषदमा। ऱ्याडिकल चेन्ज मैले अघि भने नि, यता निस्किने ब्लक, त्यही ब्लकै चेन्ज गर्नुपर्छ कि। अहिले नेपालभरिमा एकजना मात्रै फिजिकल टिचर देखाउ त मलाई। माथि मात्रै समस्या हो कि तल पनि समस्या? किनकि अब सङ्घहरू पनि थुप्रैसँग एउटै सङ्घका जाने माथि जुन लिडिङ बडी हुन्छ नि त खेलकुद परिषदको, जस्तै मन्त्रालय भयो, खेलकुद परिषद भयो, अनि ओलम्पिक कमिटी भयो। अब खेलकुद परिषदको नीति हेर्नुहोस् त तपाईँको, यति खराब छ कि त्यसलाई अब मुख्य प्रशिक्षकहरू छैन त्यहाँ। कुनै पनि गेमको एसोसिएसनमा कोच बस्न पाउँदैनन्, अनि गेम सञ्चालन कसले गर्छ त? अनि प्रशिक्षकहरू के हो त? कि हामी बजारमा किनेको ल्याएको एउटा फलफुल जस्तो हो र?
अनि हामीलाई एसोसिएसनमा राख्नुपर्ने यस्तो नीति बनाउने। नीति बनाउँदाखेरि नै सम्बन्धित गेमको समन्वय प्रशिक्षक त्यहाँ चाहिन्छ र त अनि हामी प्लानिङ बनाउन सजिलो हुन्छ नि। एउटा गोजीमा नीति छ, अर्को गोजीमा कानुन छ भनेर हुन्छ र? सँगसँगै जानु पऱ्यो नि त। अहिले को प्रशिक्षकहरू एकातिर हुन्छ, एसोसिएसन एकातिर हुन्छ, झन्डै हामी त मिलेछौँ नि त। हाम्रो जस्तो एसोसिएसन कति छन् नि, अनि प्रशिक्षक छैन भने योजना कसरी गर्ने? त्यसकारण जुन जो ब्लक हुन्छ नि, मैले इक्जाम्पल दिएको, इँटा निस्किने ब्लकै चेन्ज गर्नुपर्छ खेलकुद परिषदमा। मैले भने यो यदि कदम कडाजी मेरो टार्गेट सदस्य बन्ने नै हो खगेन्द्र विष्ट, कदम कडाजी बन्यो भने त्यो सबै पाठ हटाइदिन्छु म। यो समस्या रहँदैन। सबभन्दा बढी प्राथमिकता म खेलाडीलाई दिन्छु। के खेलाडी कमजोर छ र? जो खेलाडी परेको छैनन्, खेलाडीले कमजोर बनाउने कसले त? राज्यले बनाएन हो। विदेशी कारण किन त कारण विदेशी त? अब जहिले पनि खेलाडी परेको छैन भन्छन्। ल नपरेको खेलाडी देखाउनु मलाई। ल पढेको खेलाडी कति छ डाटा पल्टाउँ। अनि जहिले कमजोर खेलाडीले बनाइरहेको छ। त्यसकारण मैले दावाका साथ भन्न सक्थेँ खेलकुद परिषदमा चेन्ज ल्याउनु पर्छ, रेडिकल चेन्ज। एउटा सिम्पल मात्रै चेन्ज गरेर हुँदैन। अब तपाईँको नेपालभरिमा भौतिक पूर्वाधार कति छ र? काठमाडौँमा मात्रै एउटा रङ्गशाला छ होइन? यसरी देश विकास हुन्छ, यसरी खेलकुद विकास हुन्छ। प्रत्येक वडामा, प्रत्येक जिल्लामा एउटा एउटा कभर हल बनाउने योजना खोइ? त्यो योजना ल्याउनु पऱ्यो नि खेलकुद परिषदले, मन्त्रालयबाट यो योजना हुनु पऱ्यो नि। अनि पो त्यहाँबाट प्रडक्ट धेरै निस्किन्छ। अहिले हामी इक्जाम्पल दिँदा इन्डियामा कति जनसङ्ख्या छ, त्यहाँको पूर्वाधारहरू त कति धेरै छ। यो कुरा हामीले इम्प्लिमेन्ट गर्न सक्दैन? सकिन्छ नि। पैसा थुप्रै ल्याउँछ अनि कहाँ खर्च हुन्छ, लास्टमा आयो जिरो। द्याट्स वाइ वी आर ब्याक इन स्पोर्ट्स खगेन्द्र विष्ट। यो हेर्ने दृष्टि अर्जुन दृष्टि हुनु पऱ्यो। नेपाल जिम्नास्टिक काठमाडौँभन्दा बाहेक हजुर कुन कुन ठाउँमा सहज रूपमा खेल्न सकिन्छ? त्यो अवस्था छ कि छैन? छन् त छ, अलिक कम छ। काठमाडौँ जिल्लामा आउने 77 जिल्लाको आउँछन्। हामीले उहाँलाई हेर्ने दृष्टि एउटै हुनुपर्छ। यी सबै नेपाली हुन्, उनीहरू सबैले एउटै ढोकामा राखेर हामीले सिकाउनु पर्छ भने म त मुख्य प्रशिक्षक नाताले मैले लगाइरहेको छु नि त। मैले काठमाडौँ मात्रै हेरेर भएन नि, 77 जिल्लाको खेलाडीलाई हेर्नु पर्दैन। काठमाडौँ आएपछि त उहाँहरू त हाम्रो लागि गहना हो नि त। अब काठमाडौँ जिल्लामा यस्तो कमजोर छ भने अर्को जिल्ला त कुरै नगरोस् खगेन्द्र विष्ट। कस्तो अवस्था छ ठ्याक्कै यसो हेर्दाखेरि, परिकल्पना गर्दाखेरि? परिकल्पना गर्दाखेरि दुःख लाग्दो छ, एकदमै दुःख लाग्दो छ। कहिलेकाहीँ आफैमा कति पिन्च हुन्छ होइन? कयौँ ठाउँमा त एउटा म्याट र ट्याम्पलिङको आधारमा खेलेको पनि देखिन्छ हेर्दाखेरि। छ, एकदमै छ। अब त भौतिक पूर्वाधार नभएपछि के गर्ने? बाध्यता हो। प्रशिक्षक छ, सम्बन्धित एसोसिएसन छ, अनि पूर्वाधार छैन। अनि जहिले पनि सङ्घलाई तागेर हुन्छ र खेलकुद परिषद। सङ्घलाई त पर्याप्त बजेट दिनु पऱ्यो नि। कि त सँगै खारिज गर्नु पऱ्यो, कि त प्रशिक्षकै खारिज गर्नु पऱ्यो। सबै खेलकुदले हेर्नु पऱ्यो। खेलकुदमा रहेका पटेकाहरू हेर, कोच किन चाहियो, सङ्घ किन चाहियो? यस कारण चाहेको यी सङ्घ प्रशिक्षक भनेको खेलाडी राम्रो प्रडक्ट गर्नु पऱ्यो, वाइल्ड म्यानेजमेन्ट हुनु पऱ्यो। एउटा मात्रै घन्टी मन्दिर जाँदा घन्टी एउटा मात्रै बज्यो भने राम्रो हुन्छ र? हुँदैन नि, दुवैतिर घन्टी टाङटाङ बजाउनु पऱ्यो नि त। यहाँ बजाउने घन्टी चाहिँ एउटातिर मात्रै बज्छ, अर्कोतिर सुक्खा छ त। अनि कसरी खेलाडी प्रडक्ट गर्ने? हामीले आशा के गर्ने त? अब यस कारण हामी पछाडि छौँ। सिङ्गो जिम्नास्टिक मात्रै, सिङ्गो खेलकुदै पछाडि छ। तपाईँले भनेअनुसार त राज्यको ध्यान गएन खेलकुद परिषदमा? गएन एकदम। सदस्य सचिव, अहिलेसम्म आउने सदस्य सचिवहरू प्रायःजसो खेलको ज्ञानै नभएका छन् भन्नु तपाईँले? कोही छ, कोही छैन, सबै भन्ने धेरै जसो भनौँ। धेरै त्यस्तै छ, धेरै त्यस्तै छ। अब तपाईँको सदस्य विहीन हुनुहुन्छ, म के थप्छु, सदस्य विहीन छ हजुर खेलकुद परिषद। हजुर अब खेल बुझेको आउने सम्भावना देख्नु भएको छ कि छैन? के छ? मेरो व्यक्तिगत भन्नुपर्दा बुझेको आओस्, उहाँले शुभकामना छ। अब यो सर्फेस हेर्दाखेरि, अहिलेसम्म आउने विधि प्रणाली हेर्दाखेरि खेल क्षेत्रले चाहेको व्यक्तित्व पाउन सक्ने सम्भावना कतिको? राज्यले राम्रै पठाओस् भन्ने चाहन्छौँ हामी। त्यसमा धेरै टिका टिप्पणी नगरौँ। जो आउँछ त्यसले खेलकुद बुझेको आओस्, ल खेलाडीको पिर मार्का, खेलाडीको हक हितको लागि लड्न सक्ने व्यक्ति आओस्। जो पनि आउँछ
हामी ब्रान्ड बनाउँछौँ होइन, गोल्डन युज भन्छ नि, के भन्छ त्यसलाई, स्वर्णयुग भन्छ नि। स्वर्णयुग कहाँ गयो त? दिस इज स्वर्णयुग। आशा गरौँ भरोसा गरौँ अब आउने राम्रो आओस्। मेरो सोचाइ त्यही हो। आजका दिनसम्म हेर्दाखेरि तपाईँले भनेअनुसार नै राम्रो व्यक्ति पाउन सकेको छैन। यदि राम्रो व्यक्ति पाएको भए यो अवस्था हुँदैन थियो होला। त्यस्तै हो। मैले भने नि राम्रो सदस्य चाहिँ पायो भने अरू गेमलाई दिने बजेट हामीले 1% मात्रै छुट्याइदियो, हामी रिजल्ट देखाउँछौँ। मैले भने नि हल कति चाहिन्छ त? जिम्नास्टिक हल। अब कोठाको जस्तो हल दिएर हामी कसरी तयारी अवस्थामा रहने? इन्जर्ड हुने सम्भावना बढी हुन्छ, रिस्की बढी हुन्छ। त्यसको बावजुद पनि त हामी त पार्टिसिपेट गरिरहेछौँ त। ऊ त्यस्तै हलमा प्र्याक्टिस गरेर अहिले ग्रिनिज वर्ल्ड रेकर्ड राखेर अमेरिका पुग्यो। के त्यो नराम्रो भन्न मिल्छ? मिल्दैन, डेफिनेटली मिल्दैन। यसको बावजुद पनि त हामीले यस्तो खेलाडी ट्यालेन्ट निकाल्न सक्यो भने त साँच्चैकै हल जिम्नास्टिक हल भयो भने कति हुन्छ त? मैले दावाका साथ भन्न सक्छु। एउटा हल मात्रै देशभरि हल चाहियो। पहिला केन्द्रमा राम्रो होस् न। केन्द्रमा यहाँ 77 जिल्लाको आउने खेलाडी नै वञ्चित छ त। आवश्यकता त त्यो हो नि त। आवश्यकता सबै ठाउँमा आवश्यक छ। मैले भने प्रत्येक वडा, प्रत्येक जिल्ला कभरअल हुनैपर्छ। अब यहाँ भन्छ मेडिकल चाहियो, यो चाहियो, पूर्वता छ। कर्मचारीलाई मात्रै कोठा बनाउने हो त? खेलाडी ट्रेनिङ गर्ने कहाँ त? साथी बनाउन सबै त्यो कोठा के काम? प्र्याक्टिसको लागि दिनु पऱ्यो नि त। गुम्साएर कोठा त्यतिकै राखेर के काम हुन्छ त? त्यसबाट खेलाडी प्रडक्ट हुन्छ र? त्यो त भण्डार हो नि त। त्यो त्यसलाई हल बनाइदियो, खेलाडी ट्रेनिङ गर्ने वातावरण बनाइदियो। हुने बेलामा मेरो अब चाहिँ के स्वर्णयुग हुन्छ, सबै हुन्छ, खोइ त गरेको। जब कि मेरो हल एउटा लिनलाई त कति गाह्रो भयो, अर्को त परै जाओस्। अब तपाईँलाई सोध्ने चाहेको कुरा, चाइनाबाट धेरै सामानहरू पनि जिम्नास्टिक लागि भित्रिएका छन्, केही भित्रिने क्रममा छन्। त्यो भित्रेका जति सामानहरूलाई तपाईँहरूले चाहिँ नि प्रयोगमा ल्याउनु सक्नु भएको छैन? के छ खास? केही छ, केही ल्याएको छैन। जति ल्याएको जतिलाई सदुपयोग भइसकेको छ। सदुपयोग भएर पनि अहिले अब मेन्टेन गर्ने अवस्था आइसक्यो। हाइबार खेलाउनु पाउनु भएको छ तपाईँहरूले? हलको कारणले खेलाउनु भएको छैन। यो हाइबार एउटा मैले कस्ट भन्यो भने तपाईँ तर्सिनुहुन्छ, त्यो नभनौँ। यत्रो सामान मैले भने नि करोडौँ सामान छ त्यहाँ। अनि एउटा हल बनाउनलाई 50-60 लाख दिन नसक्ने कस्तो यो राज्य भने नि? करोडौँ सामान चाहिँ जिम्नास्टिकमा ल्याउने, अनि एउटा हल दिनलाई एउटा मैले भने यो इन्जिनियर त खडमै छ खेलकुद परिसर कि हललाई कोठामा परिणत गर्ने हो त? आवाज उठाउनु पर्दैन यो विषयमा। अब भल्टको लागि स्पेस छैन, पमेलहरूको लागि पनि स्पेस देखिँदैन हेर्दाखेरि। हजुर, कहाँ राख्ने, कता राख्ने? जे जस्तो अवस्था छ त्यसलाई हामीले मेन्टेन गरेर राखेको छ। मैले भने बारम्बार भन्छु, यो राज्यको चासो जाओस्। यो चासो गएन भने त फेरि भोलि त रायसर होइन कि सिङ्गो खेलाडीले आन्दोलन गर्ने अवस्था पनि आउँछ। डेफिनेटली आउँछ। म गर्छु पनि, त्यो ढिकार पनि छोड्छु। यदि हामीले कहीँ कतैबाट कमजोर बनाउन सक्यो भने हामी खेलाडी उत्रियो भने आगो बल्छ। आगो काठमाडौँमा आगो बलाउँछ हामी, त्यो क्षमता मसँग छ त। ल हामीले छोएर हेर त, ल हामीले हेर्ने दृष्टि फरक नगर त। व्यक्ति विशेष राज्य सोला होइन, मेरो जिम्नास्टिकलाई हेर्नु पऱ्यो नि त राम्रो छ। हेरेको छ त? मैले भने अहिले जाने बेलामा हामी ऋणमा जाँदैछु त। कति विडम्बना। खोलोस् आँखा। यही मिडियाबाट म भन्न चाहन्छु, तपाईँहरूको आँखा चाँडै खोलोस्। आधी सुतेको आधी उठेको नहोस्। हामीले हेर्ने दृष्टि फरक गरोस्। यस्तो परम्परा छ खगेन्द्र विष्टजी, गाह्रो छ नेपालको कन्टेस्टमा। अब यो जिम्नास्टिक हललाई मात्र यस्तो वेदना हो कि अन्य खेलको पनि अवस्था यस्तै छ? अर्को खेलको त झन् ट्रेनिङ गर्न पाएको छैन। कसलाई दुर्घटना भयो? अरू गेमको त ट्रेनिङ गर्न पाएको छैन। तपाईँ एकचोटि रङ्गशाला आउनुहोस् त। त्यो रङ्गशाला भनेको ताला लाउने रङ्गशाला हो। त्यहाँबाट त खेलाडी प्रडक्ट गर्ने हो त। ताला लाएर खेलेर निस्किन्छ। ओपन हट हुनु पऱ्यो नि। म चाहिँ सदस्य सचिव भयो, म चाहिँ ओलम्पिकको अध्यक्ष भयो, म मन्त्रालयको मन्त्री भयो, अनि मनभित्र चाहिँ कालो राखेर हुन्छ। खोलेर आउनु पऱ्यो, खोलेर। ल खेलाडीको लागि जे पनि गर्ने,
यो खेल यो चाहिन्छ भनेर दावाका साथ नेपाल सरकारले टेबल तगड्याउन सक्ने मान्छे चाहियो नि त। टाला राय त्यहाँबाट खेलाडी कति प्रडक्ट हुन्छ यस्तो विडम्बना छ खेलकुद परिषदको। त्यसो भए अन्य खेलको अवस्था अझै नाजुक छ भनौँ, यसरी बुझौँ। मैले हेर्नुपर्दा त्यस्तै देखिन्छ अहिलेको कन्टेस्टमा। कुनै कुनै हल छ, जस्तै मैले देखेको छु यो ताइक्वान्डो कराटेलाई हल छ, अर्को गेमलाई हल चाहिँदैन। अर्को गेम के सानी आमाका छोराछोरी हुन्, खोइ त योजना खोइ कयौँ हल त जस्ता मुनि पनि खेलिरहेछन्। अनि त अनि गोल्डन युग भन्ने खोइ त त्यो शब्द कहाँ गयो? त्यो शब्द बोल्नु भनेको धेरै उसलाई दुर्घटना पर्छ नि त। भोलि त मर्नु एक दिन अगाडि पनि उसलाई पिन्छ होस् त्यसलाई, त्यस्तो सदस्य सचिवलाई मेरो गोल्डन युग भन्ने फुर्ती गरेर आउँछ। कहीँ कतै हल बनाएको छ त? अनि यसो हेर्दाखेरि तपाईँ त खुसी हुनुपर्ने ठाउँ रहेछ नि त। यसो हेर्दाखेरि खुसी छैन, म दुःखी छ। तपाईँहरूलाई त परिषदले हल पनि दिएको छ, अर्को तुलनामा तपाईँहरूको लागि राम्रै गरे हुन्। हल भन्ने मिल्दैन, उसलाई कोठा भन्ने मिल्छ। म एज अ चिफ कोचको नाताले म यो मानेमा खुसी छु, मैले तलब खाइरहेको छु, मैले सिकाइरहेको छु। म यो मानेमा दुःखी छु कि मेरो पूर्वाधार तयार छैन, मेरो पूर्वाधार कमजोर छ। मैले भने बारम्बार भने हललाई परिणत गरेर कोठामा राखेको छु। मैले त त्यो इन्जिनियर पार्टै हटाइदियो भनेको, हामी बनाउँछौँ हल भनेको। त्यो इन्जिनियरको काम भनेको जिम्नास्टिक हल कसो हुनु त भिजन हुनु पर्दैन, खोपडी हुनु पर्दैन। त्यो खोपडीभित्र के कोठा मात्रै बनाउनु त, बिल्डिङ मात्रै बनाउने हो त? अनि इन्जिनियर के काम, पढेको के काम? म त इन्जिनियरलाई डोस दिन्छु। उसले त मोटिभेट गर्न सक्नु मैले सदस्य सचिवलाई, सर यो हल यस्तो हुनुपर्छ, यसरी बनाउनुपर्छ भन्ने। त्यहाँबाट मान्यो भने हामीलाई आवाज उठाउन, हामी जान्छौँ डेलिगेसन, हामी आवाज उठाउँछौँ खेलाडीहरू। यस्ता इन्जिनियर खेलकुद परिषदमा राखेर नेपाल खेलकुदको विकास हुन्छ, त्यसलाई त लगिनुपर्छ। यस्तोलाई व्यक्तिलाई जो कोही होस्, जहाँ चराचुरुङ आवाज पनि नआउँछ त्यहाँ लाग्नुपर्छ। ल भाइ तिमीहरू पढे लेख्यो, काम यहाँ पनि काम लाग्छ। यस्तो गरेपछि खेलकुदको विकास कहाँ हुन्छ? यसरी बुझौँ कि हल निर्माण हुँदाखेरि जिम्नास्टिकसँग जोडेका व्यक्तित्वको सुझाव सल्लाह लिएन? छैन। मैले बारम्बार म आफै भेट्न गएको छु, यसरी बनाउनुपर्छ है भनेपछि उसले आफ्नै ढङ्गले बनायो। दुर्घटना कसलाई भयो? राज्यलाई भयो। राज्यको आँखा खै त? राज्यको आँखा कहाँ गयो? खेलकुद परिषदको सदस्यमा आँखा कहाँ गयो? त्यो बेला विदेश घुम्ने मात्रै हो, आफ्नो परिवारले नै अब आसेपासे लिएर जाने त्यो मात्रै हो र? त्यो दुर्घटनाले अब मैले भन्ने नि खगेन विष्टज्यू, म यही मिडियाबाट म आह्वान गर्न चाहन्छु, यस्तो व्यक्ति मरे पनि एकचोटि पिन्छ होस् त्यसलाई। मैले खेलकुदमा गएर मैले यो गल्ती गरेको छु भनेर होस् न त त्यस्तो। खोइ त अब त्यस्तो भइरहेछ त हामीलाई त, गाह्रो छ, गाह्रो छ। त्यसकारण नेतृत्व वर्गले ठिक हुनु पऱ्यो, सही हुनु पऱ्यो, उसको भिजन हुनु पऱ्यो। बजेट पर्याप्त छ, त्यो बजेटको सदुपयोग हुनु पऱ्यो। एउटा राष्ट्रिय गेम गऱ्यो भने थुप्रो पैसा लगानी हुन्छ, थुप्रो पैसा राज्यको खर्च हुन्छ। त्यहाँबाट रिजल्ट के आउँछ त? त्यो नेसनल गेम गर्ने भनेको हामी साफ गेमको टार्गेट राखेर गर्ने हो नि त। त्यसबाट जुन गेममा साफ गेम, जुन खेल साफ गेममा छ त्यो मात्रै खेला भइहाल्छ। अनि नेपालमा भएको त्यत्रो गेमलाई चाहिँ व्यवस्था गर्न त एक अमरेलाभित्र ल्याउन सक्ने दायित्व होइन, ल्याउन सक्नु पर्दैन। मैले भने यस्ता व्यक्ति खराब हुन्छन् कि जो आदि सुतेको, जो आदि उठेको, यस्तो व्यक्ति चाहिँ चाहिँदैन खेलकुद परिषद। त्यस्ता व्यक्तिहरू खेलकुद परिषदभित्र छन् भन्नुभयो तपाईँले? आउनै हुँदैन त्यस्तो त, त्यो त खराब तत्त्व लिएर आउने हो। त्यसले अहिलेसम्म छन् त्यस्ता व्यक्तिहरू? देखेको छ, यही चाहिँ भन्ने नि देखेको छ। कोही कोही त सेलेक्सन नगरिकन लाने पनि छ त। अब अस्तिको ओलम्पिकमा कति सर 5 जना खेलाडी कति अफिसियल दुःख लाग्दो होइन? त्यही ठाउँमा एउटा प्रशिक्षक लगिदेऊ न, उसले केही सिक्छ, उसले केही ज्ञान हासिल गर्छ नि त, त्यो हासिल त खेलाडीलाई दिन्छ नि त। अनि यो बजेट जान्छ कहाँ भने के? त्यो भित्र नजाउँ, त्यो भित्र गयो भने अझ तपाईँले मलाई बढी क्वेसन गर्नुहुन्छ। तपाईँहरूको खेल हुँदाखेरि हामी ऋणी भएर जाँदैछौँ भन्दै हुनुहुन्छ। हो त, अरूले पनि यही भनेको देखिन्छ हेर्दाखेरि। हो, तर खेलकुद परिषदमा आउने बजेट जान्छ कहाँ भन्नु खोजेँ? भित्र हेरेपछि तपाईँले त बोल्नुपर्छ। आज बोल्दैछु म,
दावाका साथ बोल्दैछु, कहाँ जान्छ त्यो बजेट? कतै जान्छ होला, खेलकुद विकासमै जान्छ होला। तर त्यहाँबाट आउने रिजल्ट चाहिँ 0 छ। खेलकुद विकासमा जान्छ कि राजनीति विकासमा जान्छ भन्न सकिँदैन। यसरी बुझौँ कि खेल क्षेत्र राजनीतिक थलो भनेको छ। खेल क्षेत्र राजनीतिक थलो भन्नाले तहस नहस बनाइदिएको छ राजनीतिले। त्यस्ता त्यस्ता व्यक्तिहरूले, नाम नभनौँ, अघि मैले भने यथार्थमा देखिएको छ भन्नै पर्दैन। सब्जेक्टसँग हामी होइन, अब्जेक्टिभ के हो त? खेलकुद भनेको के हो त? नत्र विकास हुनुपर्ने नि त। डेफिनेटली हो त। अघि मैले बारम्बार दोहोऱ्येँ नि, मेरो गोल्डन जिउ गयो यो, त्यो शब्द खोइ त? त्यो शब्दले धेरै अर्थ दिएको छ नि त। हामीले हेर्ने त त्यस्तो हो नि त। अब त्यो शब्दको अर्थहरू खोइ त? अब त सदस्य सचिव गयो, अब उसको कार्यकाल सकेर गयो, उसलाई निन्द्रा लाग्छ र? खेलाडीले शराब छ नि त्यस्तो व्यक्तिलाई त। को आउँछ को जान्छ भने ठुलो कुरो होइन, तर राम्रो व्यक्ति आएका भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। डेफिनेट हो त खगेन्द्र विष्ट। हाम्रो चाहना भनेको खेलकुद परिषदमा यस्तो होस् कि आत्मीयता भएको चाहे क्या, एकदम भित्र मनले आत्मीयता भन्छन्, लभर्स, खेलसँग एकदमै लभ भएको व्यक्ति चाहे नि त। खेल चाहिँ अलिअलि खेलेको अनि धेरै राजनीति गरेको, अब उसले खेलभन्दा राजनीति जान्छ नि त। अब हामीसँग टाइम थोरै छ। अन्त्यमा जिम्नास्टिक लगायत अन्य खेललाई माथि उठाउनको लागि तुरन्तै गर्नुपर्ने आवश्यक कुराहरू के हुन्? आवश्यक कुराहरू नीति नियम परिवर्तन हुनु पर्यो, कार्यविधि परिवर्तन हुनु पर्यो, कानुन परिवर्तन हुनु पर्यो, खेलकुदमा हुने नीति नियम परिवर्तन ल्याउनु पर्यो। सबै एउटै नीतिमा भयो भने त्यसमा डेभलप हुन सकिँदैन, रेडिकल चेन्जेसहरू ल्याउन सकिँदैन। र प्रशिक्षक र खेलाडीहरूको नीति छुट्टै हुनु पर्यो। त्यो प्रशिक्षकहरू सम्बन्धित गेमको एसोसिएसनमा जानै पर्छ। त्यो नीति भयो भने हामीलाई ग्रिप गर्न सजिलो हुन्छ र नेतृत्व वर्ग पनि सही आउनु पर्यो। पक्कै पनि तपाईँले भने जस्तै नीति खेल विकासको लागि प्रभावकारी हुने खालको हुनु पर्यो र खेल क्षेत्रसँग जोडेका व्यक्तिहरू पनि स्वार्थपद र भन्दा पनि माथि उठेर खेल विकासको लागि अघि बढ्नुपर्ने आवश्यकता छ भन्दै यो समय र संवादको लागि जोडिनु भयो धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको 5औं दक्षिण एसियाली जिम्नास्टिक च्याम्पियनसिपमा सफलता पाओस् भन्दै शुभकामना पनि दिँदै यो संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। मेरो पनि धन्यवाद सम्पूर्ण परिवारलाई, माउन्टेन टेलिभिजन। दर्शकबिन, पक्कै पनि नेपालको खेल क्षेत्र निकै नै लथालिङ्ग भएको छ। जिम्नास्टिकका प्रमुख प्रशिक्षक राजेश्वर मान स्थापितले भनिसक्नु भएको छ कि यसपटक भइरहेको 5औं दक्षिणी एसियाली जिम्नास्टिक च्याम्पियनसिपमा ऋण बोकेर ऋण लिएर बङ्गलादेश जाँदैछौँ। यो निकै दुःखद पक्ष हो। यस्तो अवस्थामा हामीले पदको राम्रो नतिजाको परिकल्पना गर्नु पनि आफैमा लाजमर्दो कुरा हो। त्यसकारण सरकारले, राज्यले, खेलकुद परिषदले समयमै यी विषयहरूमा ध्यान दियोस् भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।